पहिलो कक्षा लिनुहुनेछ श्रद्धेय राहुल भन्देले। सबैजना तयारी भएर बसिदिनुमा म यथास्थानमा सजि आफूलाई सजिलो हुने गरी पाएको ठाउँमा बसिदिनुमा अनुरोध गर्दछु। र अब सबैभन्दा पहिलो हाम्रो जागरण कक्षामा पञ्चशीलको विषयमा कक्षा शिविर हुनेछ। पञ्चशीलको विषयमा पञ्चशील पाँचवटा शील पञ्चशील नम्बरको हिसाबले पाँचवटा भए पनि हाम्रो जीवनमा धेरै व्यापक अर्थ राखेको हुन्छ। पाँचवटा नम्बरले पनि सयौँ अर्थ राखेको हुन्छ। त्यस कारणले गर्दा विस्तृत रूपमा पञ्चशीलको विषयमा कक्षा लिनुहुनेछ। हुन त हामी सधैँ बिहारमा आएर पञ्चशील प्रार्थना गरिरहेका हुन्छौँ अथवा समय समयमा हामी पञ्चशील लिइरहेका हुन्छौँ, तर पनि यो विषयमा पञ्चशील भस्त्र पनि के हो भन्ने विषयमा राम्रो जानकारी राम्रो शिक्षा भएमा हामी अझ पञ्चशील पालना गर्न श्रद्धा बढाउन र गर्नै पर्ने रहेछ भनेर राम्रो ज्ञान बढाउनको लागि यो कक्षा राम्रो हुनेछ। त्यस कारण सबैजना अब धैर्य गरेर शान्तपूर्वक बसेर पहिलो कक्षा लिइदिनुहुन आग्रह गर्दै म यो माइक हाम्रो श्रद्धेय राहुल भन्देलाई दिँदै म यहाँबाट केही समयको लागि बिदा हुन चाहन्छु। सर्वप्रथम नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स वहाँ तथागत सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपालका आठौँ सर्वनायक सत्य बोधिसेन्द्र महाशयजी भन्देज्यूलाई मेरो हार्दिक नमस्कार सादर वन्दना। अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित बौद्ध परिधि शिक्षाको अन्तर्गत प्रचार प्रसार उपसमितिको संयोजक आयुष्मान विमल हो तथा यहाँ उपस्थित सम्पूर्ण आयुष्मान भन्तेहरू र यस बोधिचर्या परिधि केन्द्रका सम्पूर्ण आचार्यहरू तथा बोधिचर्या बिहारका सम्पूर्ण दाता उपासक उपासिकाहरू एवं पण्डितवासी सम्पूर्ण उपासक उपासिकाहरू उपस्थित सम्पूर्ण महानुभाव, आज हामी बुद्ध धर्ममा अत्यन्त महत्त्वपूर्ण विषयको रूपमा हामीले कक्षा अथवा क्लास लिएर गइरहेका छौँ। शीर्षक हो पञ्चशील। पञ्चशील भन्दाखेरि हामी सबैले थाहा भएकै कुरा हो, पाँचवटा शीललाई नै हामीले पञ्चशील भन्दछौँ। हाम्रो जीवनमा नभई नहुने अभिन्न अङ्गको रूपमा पनि हामीले यो पञ्चशीललाई लिन सक्छौँ। यो पञ्चशील भनेको तपाईँ बिहारमा आउने बौद्ध उपासक उपासिकाहरूको लागि मात्र नभई यो संसारका सबै मानिसहरूको लागि जीवन सफलतातिर लानुको लागि, सफल जीवन बिताउनुको लागि, सुखमय जीवन बिताउनुको लागि महत्त्वपूर्ण भूमिका यो पञ्चशीलले खेल्दछ भन्ने कुरा हामी सबैले थाहा भएको कुरा। पञ्चशील हामी सबैको लागि किन चाहिन्छ? पञ्चशील पालन गर्दा हाम्रो जीवन सहज रूपमा र सुखमयपूर्वक जीवन बिताउनुको लागि पनि कतिको महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा पनि तपाईँहरूले पञ्चशील विषयमा अध्ययन गरिराख्नुभएका सम्पूर्ण
उपासक उपासकहरूले थाहा भएकै कुरा हो। जुनसुकै धार्मिक कार्यक्रम हुँदाखेरि पनि, विशेष गरी बौद्ध धार्मिक कार्यक्रम हुँदाखेरि, सबैभन्दा पहिले हामीले सुरुवात गर्ने नै पञ्चशीलबाट। आज पनि यस कार्यक्रम एक दिवसीय जागरण शिविरमा सहभागी हुँदाखेरि नेपालका आठौँ सङ्गनायक सदेव भोजसिंह मातृभेद भन्देद्वारा तपाईँहरूलाई पञ्चशील प्रदान गर्नुभयो। यो पञ्चशील हाम्रो जीवनको लागि नितान्त रूपमा महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने कुरा यसबाट पनि हामीले लिन सक्छौँ। अब पञ्चशील भन्दाखेरि तपाईँलाई पञ्चतन्त्र नियमको विषयमा हामीले बोर्डमा लेखिराख्नु पर्दैन जस्तो लाग्छ, सबैले थाहा भएको कुरा। सबैभन्दा पहिले एक अङ्कमा के आउँछ, प्राणातिपाता वैरमणि शिक्षापदं समाद्या। प्राणातिपाता वैरमणि बोर्डमा लेख्नु पर्छ पर्दैन है? कोही कोही यो वचन लेख्न अरुवा चाहिँ नजान्नेहरूको लागि मैले लेख्नु गइरहेको छु। पानातिपाता वैरमणि शिक्षापदं समाद्या। प्राणी हिंसा गर्नुबाट अलग्गिने अथवा शील नियम पालना गर्दछु। अब यहाँ प्राणी हिंसा गर्नु भनेको के हो, त्यो विषयमा हामीले चाहिँ गहन रूपमा हामीले विचार गर्नु परेको छ। यस संसारमा कोही पनि प्राणीहरू कसैको दण्ड अथवा हिंसा हत्या गर्दाखेरि डराउने नडराउने व्यक्तिहरू कोही पनि यस संसारमा छैन। सभ्य तसन्ति दण्डस्य सभ्य भायन्ति मत्स्यम्। सबै प्राणीहरू दण्डदेखि डराउँछन्। दण्ड भनेको विभिन्न प्रकारको हिंसात्मक गतिविधि हुनसक्छ, दुःख दिने क्रियाकलापहरू, त्यसबाट सबैजना डराउने गर्छ, चाहे मानिसहरू होस् या अरू पशु पक्षी जनावरहरू किन नहोस्, दण्डबाट सबै डराउने गर्छ। त्यसलाई हामीले उपमा लिएर अत्तानम् उपमङ्कत्व नहनैयेन घातय। जस्तै आफूले आफूलाई कसैले हिंसा हत्या गर्दाखेरि मन पराउँदैन, त्यस्तै गरी अरूलाई पनि सबै शत्रु प्राणीहरूलाई पनि त्यस्तै मन पराउँदैन, दुखाउने कुराहरू गर्नु हुँदैन भन्ने मनमा राखिकन आफूले पनि हिंसा हत्या गर्नु हुँदैन भन्ने कुरा हामीले थाहा छ। प्राणी हिंसा गर्दाखेरि त्यसको विपाक अथवा नराम्रो प्रतिफल के हो भन्ने कुरा चाहिँ तपाईँहरूले सिकेकै होला। परिति शिक्षाको पहिलो किताबमा, पहिलो पुरानो पाठ्यक्रममा थियो, प्राणी हिंसा गर्दाखेरि भोग्नुपर्ने विपाक 19 वटा अथवा अझै त्योभन्दा कम हो कि, कतिवटा विपाकहरू भोग्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँलाई अध्ययन गर्नुभयो। अब यहाँ प्राणी हिंसा गर्नुमा र नगर्नुमा के फरक छ? प्राणी हिंसा गर्दाखेरि अरूको जीवन सब पार्ने, जसले गर्दाखेरि जीवनमा आफ्नो जीवनमा विभिन्न प्रकारले आउने समस्या भोग्नुपर्ने दुःख कष्टहरूलाई चाहिँ सामना गर्नुपर्ने कुराहरू पनि उल्लेख भएको छ। प्राणी हिंसा गर्दाखेरि त्यसको विपाकको रूपमा हामीले थाहा छ, शील भन्दाखेरि पालना गर्नुपर्ने नियम हो। प्राणी हिंसा गर्ने मात्र होइन, अधिना दाना वैरमणि, अरूको वस्तु नदिकन लिने, त्यो पनि एउटा नराम्रो काम। यसबाट पनि हामी वञ्चित हुन सक्यौँ भने अथवा अलग हुन सक्यौँ भने
जीवन सफलतातिर लानको लागि मात्र होइन, एक प्रकारले आफ्नो जीवन अरूलाई पनि नमुनाको रूपमा, आदर्शको रूपमा अगाडि बढाउनको लागि समाजमा, सभामा, जुनसुकै ठाउँमा भए पनि शिर ठाडो पारि जीवन जिउन सक्ने एउटा कलाको रूपमा हामीले दिन सक्छौँ। ती यावत पञ्चशीलमा अन्तर्गत कुराहरू पाँचवटा नियम हो, जस्तै कामेश मिच्छाचार, व्यभिचार गर्नु, व्यभिचार गर्नु पनि एउटा ठुलो पापको रूपमा लिन सक्छ। किन त हामीले व्यभिचार गर्ने कुरा नराम्रो भनेर समाजमा सबैले मानिरहेका छौँ त भन्दाखेरि, परिवार जीवन सुखमय बनाउनुको लागि, परिवारको सुख शान्तिको लागि यो अपनाउनु पर्ने एउटा नियम पनि हो, जुन व्यभिचारले गर्दा आफ्नो इज्जतको सम्मानको चाहिँ पात्र हुँदैन भने त्यसबाट अलग्गिनु पनि एउटा समाजमा प्रतिष्ठित जीवन बिताउनुको लागि पनि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने कुरा तपाईँ सबैले थाहा पाउनु पर्छ। पारिवारिक जीवन शान्तिपूर्ण ढङ्गले, पारिवारिक जीवन सुखमयपूर्वक जीवन बिताउनुको लागि आवश्यक यो पनि एउटा अङ्गको रूपमा हामी लिन सक्छौँ। तिन नम्बरको विविधता, कामेश मिच्छाचार, र चार नम्बरको रहेको छ मुसावादा वेरमणि शिक्षा प्रदान समाज्ञा। त्यो भनेको छुटो कुरा नगर्नु। पाँच नम्बरको सुनामेर मज्ज प्रमाण खाना वेरमणि शिक्षा प्रदान समाज्ञा, लघु पदार्थ सेवन गर्नु, लघु पदार्थ सेवन गर्नेबाट अलग हुने शील पालना गर्दछु। यी पाँचवटा नियमहरू हाम्रो जीवनमा लागू गर्न सकेको खण्डमा हाम्रो जीवन हेरो, यो जीवनमा पनि हामीले मानिस भएर जन्मेको उपलब्धि पनि हामीले हासिल गर्न सक्छौँ भने, यदि तपाईँ हामीहरूले विश्वास गर्ने, यदि परलोक छ भने, कर्मलाई पनि हामीले विश्वास गर्दछौँ भने, अर्को जन्ममा पनि हामी सुगति बास गर्नुको लागि पनि यो महत्त्वपूर्ण भूमिका यो पञ्चशील पालन गर्नले खेल्दछ भन्ने कुरा हामी सबैले थाहा पाउनु जरुरी छ। यहाँ पञ्चशीलको विषयमा कुरा गर्दाखेरि हामीले बिहारमा आएर पञ्चशील लिने गर्दछौँ। शील पनि एउटा दुई प्रकारको हुन्छ, एउटा समाधान व्रत, समाधान शील र दुई प्रकार, एउटा समाधान, दुई नम्बरमा संवरशील, अब समाधान शीलमा शीलको विषयमा कुरा गरौँ। तपाईँ अघि सधैँ सम्झना भन्दैबाट तपाईँ शील समाधान हुनु, शील समाधान हुनु भनेको एउटा औपचारिक रूपमा हामीले धार्मिक गतिविधि हुँदाखेरि हामीले दिने पालना गर्छु भन्ने एउटा प्रणय गर्ने एउटा प्राथमिक चरण हो। तर यो पूर्ण रूपमा त्यसमा चाहिँ हामीले पालना गरेको हुँदैन, त्यसैले समाधानले मात्रै शीललाई हामीले बलियोसित चाहिँ पालना गरेको हुँदैन। राम्रोसित सुदृढ रूपमा शील पालन गर्नुको लागि के गर्नु पर्यो त संवरशील। संवरशील भनेको के हो? हाम्रो काय वा मन, शरीर वचन र मनलाई संयमित राख्ने शीललाई हामीले संवरशील भन्छ। तपाईँले सुन्नुको थाहा पनि छ होला, कायेन संवरो साधु, शरीरलाई संवर गर्नु अथवा शरीरबाट हुने अकुशल कर्मबाट मुक्त हुनु,
शरीरबाट हुने नराम्रो कामबाट अलग दिनलाई नै हामीले के भन्छौँ, कुशल भन्छौँ। शरीर तिन प्रकारले हामीले अकुशल कर्म गर्छौँ, एउटा शरीर, अर्को वचन र तिन नम्बर मन। शरीर, वचन र मन। अब यसमा शिर भन्दाखेरि हामीले जुन गर्नु नहुने कुराबाट संयमित हुनु अथवा नगरिकन बस्नु। अब पञ्चशीलमा आउँछ सबैभन्दा पहिले तिनवटा, प्राण हिंसा गर्ने के पनि शरीरबाट हुने एउटा अकुशल कर्मको रूपमा लिन सक्छौँ। अधिना दाना चोरी गर्नु, नदीकन अन्य व्यक्तिहरूको सरसामग्रीहरू, चाहे जुन धन सम्पत्ति होस्, जुनसुकै वस्तु पनि नसोधिकन नदीकन लिने कुरालाई हामीले चोरी गर्छौँ। त्यो चोरी गर्ने पनि एउटा शरीरबाट गर्ने एउटा पाप कर्म, अकुशल कर्म। अनि तिन नम्बरको व्यभिचार गर्ने, व्यभिचार भनेपछि तपाईँले त्यो त्यागेर गर्नु पर्दैन होला। जुन विवाहित पुरुष महिला बिचमा जुन सम्बन्ध त्यो मर्यादालाई चाहिँ उल्लङ्घन गरेर व्यवहार गर्नेलाई के भन्छौँ, कामेषु निचाचार यौवन दुर्व्यवहार। भनेपछि त्यो तिनवटा कुरा शरीरबाट हुने कुशल कर्म र वचनबाट पनि हामीले अकुशल कर्म गर्छौँ। वचनबाट गर्ने कतिवटा छ अकुशल कर्म? चारवटा छ है अकुशल कर्म। मुसावादा वेदमनि, मुसावादा भनेको झुटो कुरा बोल्ने, फर्सावादा भनेको कडा शब्द, फरुस शब्द, जुन सुन्दाखेरि नै मनमा दुःख उत्पन्न हुने, चित्त दुख्ने कुरा, जसले गर्दा मन खिन्न हुने, मन नपराउने, मिलेका साथीहरू पनि छुटेर जाने, आदि विभिन्न त्यसको नराम्रो असर पर्ने कुरा हो कडा शब्दहरू पर्ने। फरुसावादा तिन नम्बरको छ पिसुनावाचा। पिसुनावाचा भने के हो? चुक्ली गर्ने भने, चुक्ली भनेको त थाहा छ है, तपाईँले कहिले चुक्ली गर्नुभएको त छैन। मिलेका चाहे साथीहरू होस् या अन्य कुनै व्यक्तिहरू, तिनीहरूको चाहिँ सम्बन्ध विच्छेद हुने कुरा गर्ने, जसले गर्दा उनीहरूको सम्पर्क विहीन हुने कुरालाई हामीले के भन्छौँ, पिसुनावाचा भनेको चुक्लीका। त्यो पनि एउटा नराम्रो अकुशल कर्मको रूप भनिन्छ। हामीले सुनेका छौँ भगवान बुद्धको पालामा पनि एकजना व्यक्ति जुनै भए तापनि चुक्ली गरेको कारणले गर्दा कस्तो नराम्रो फल विपाक हुनु पर्यो भनेर हामीले सुनेका छौँ। एकजना सुँगुरको मुख भएको प्रेत आत्मामा जन्म लिएको व्यक्तिको विषयमा तपाईँ त्यो पनि एउटा चुक्ली गरेको कारणले गर्दा। र साथसाथै वचनबाट पनि अर्को अकुशल कर्म के त सम्भव कलापा, सम्भव कलापा भने के हो? सम्भव लाप अथवा चाहिँ व्यर्थ काम नलाग्ने वचन व्यक्त गर्ने, अथवा चाहिँ अहिलेको भाषामा भन्नुपर्दाखेरि के भन्ने, समय बिताउनको लागि, टाइम पास गर्नुको लागि नचाहिने कुराहरू गफ गर्नेलाई छ होइन, त्यो पनि एउटा अकुशल कर्मको रूपमा हामीले लिन सक्छौँ। भने यो चारवटा मुसावादा, फर्सावादा,
कृष्णावाचा सम्भव पलापा यस्ता वचनबाट हुने अकुशल कर्म है। अनि अर्को मनबाट पनि हुने अकुशल कर्म छ, त्यो के हो? अब वचनबाट हुने कुराहरू तपाईँले थाहा नै छ, अकुशल कर्म मनबाट हुने पनि मनले गरिने अकुशल कर्म पनि छ। अभिज्ञा व्यापाद मिच्छादिति पालीमा लेख्छ है, अभिज्ञा व्यापाद अनि मिच्छादिति। यो तिनवटा मनले गरिने अकुशल कर्म कसरी गरिन्छ त अकुशल कर्ममा? हामी सबै वचनले त हामीले सिधै थाहा छ, हामीले कसरी अरूलाई दुखाउने अकुशल कर्म गरिन्छ भन्ने कुरा मनले पनि हामीले गरिरहेका हुन्छौँ। अभिच्छा हुने के दृढ लोभ, लोभ गर्ने आफ्नो सम्पत्ति होइन, सबैको आफ्नो सम्पत्तिमा त आश र लोभ त भइरहन्छ, कुनैको कम कुनैको गर्न। तर आफ्नो नभएको सम्पत्ति अर्काको सम्पत्तिलाई समेत लोभ चित्त लाउनु, लोभ गर्नेलाई के भन्छ? अभिच्छा। त्यसलाई भन्छ दृढ लोभ। यस मनले गर्ने कुरा तपाईँहरूले पनि सोध्न सक्छ होला, कुनै आफन्तहरूको होस् या अन्य व्यक्तिको होस्, आफ्नो अधिकारमा ल्याउनको लागि विभिन्न प्रकारले चाहिँ उपाय पत्र सोच्ने त्यो मनले गर्ने कुरा। त्यसैले मनले गर्ने अकुशल कर्ममध्ये एउटा दृढ लोभ अथवा चाहिँ अभिज्ञा भन्छ पाठ, मनले गर्ने एउटा अकुशल कर्म। तिन नम्बरको छ, दुई नम्बरको मनले गर्ने व्यापार। व्यापार भनेको हो बद्ध भई आफूलाई कसैले दुखाइने काम गरेको छ भने त्यो व्यक्तिप्रति बदला लिने भाव अथवा चाहिँ मनमा भैर चित्त राखिराख्ने, कुन बेला हो मौका पायो भने बदला लिन्छु भन्ने एउटा धारणा मनमा राखिराख्नेलाई के भन्छ? व्यापार। जेष्ठित्त शब्दमा भन्नुपर्दा है यो पनि केले गरिन्छ त मनले नै गरिन्छ। अब तपाईँहरू बौद्ध पद्धति शिक्षाको अन्तर्गत पञ्चशील विषयमा यहाँ क्लास लिइरहेका छ, थाहा पनि छ कसैलाई दुःख दिने काम गर्नु हुँदैन भन्ने कुरा पनि, र शरीरबाट वचनबाट त हामीले गरिरहेका छैनौँ पहिले, शरीर पनि संयमित नै छ वचन पनि संयमित छ, तर के थाहा मनले के कुराहरू सोचिरहेका छन् भन्ने कुरा है। त्यसै मनको कुरा हामीले थाहा नभएको हुनाले कुन बेलामा आफूलाई मन नपर्ने व्यक्ति मनमा आउने व्यक्तिकै त्योप्रति त्यो व्यक्तिप्रति आउने एउटा द्वेष भावनाले गर्दा पनि हामीले अकुशल कर्म हामीले सञ्चित गरिरहेका हुन्छौँ। त्यसैले शरीर वचनलाई मात्रै नियन्त्रण गर्न होइन, मनलाई पनि हामीले नियन्त्रण गर्न सक्नुपर्छ। ए त्यस्तो विचार आएको छ भने हामीले मनमा राख्नु पर्यो, त्यस्तो नराम्रो विचार त आउनु दिनु हुँदैन भनेर मनले कन्ट्रोल गर्ने अथवा चाहिँ त्यसलाई छेक्ने अथवा नियन्त्रणमा राख्ने उपाय हामीले चाहिँ सिक्नुपर्छ। भनेपछि देश भावनाको सत्तामा हामीले के गर्नु पर्यो त मैत्री चित्त गराउनु पर्यो। कसैलाई पनि कसैले आफूलाई नराम्रो काम अथवा वचनद्वारा शरीरद्वारा गरेका केही कुराहरू छन् भने त्यसलाई हामीले सहनशीलता अथवा क्षमता मैत्री चित्त हामीले गराउन सकेको खण्डमा त्यो मनमा आउने व्यापार अथवा
यस भावनालाई पनि हामीले के गर्न सक्छौँ त कमसेकम सम्पूर्ण रूपमा हामीले नष्ट गर्न नसके तापनि न्यूनतम त हामीले गर्न सक्छौँ होला, यो काम गर्नु हुँदैन भन्ने कुरा। यावत यी कुराहरूलाई हामीले आफ्नो जीवनमा आत्मसात गरेर लानुको लागि हामीलाई अवश्य पनि एउटा धर्ममा आबद्ध भएर धर्मको ज्ञान हामीले दिन सक्यौँ भने गर्नु नहुने र गर्नु पर्ने कुराहरूमा चाहिँ हामीले केन्द्रित भएर राम्रो काम गर्ने कुरा हामीले लाग्न सक्छौँ। यो मान्छेहरूको जीवनमा र अरू पशु पन्छीहरूको जीवनमा हामी के फरक त देख्नु हुन्छ। मानिस भनेपछि मनन पुस्तक कि मनुष्य, यो संसारमा सबै प्राणीहरू मध्येमा उच्च स्तरको प्राणीहरू भनेको नै को हो त मानिस। मानिसहरूले चाहियो भने बुद्धत्व समेत समेत चाहिँ प्राप्त गर्न सक्ने व्यक्तिहरू भनेको नै मानिस। यदि मन उन्नति प्रगति र उच्च स्तरमा पुगेको खण्डमा यदि होइन मनले चाहिँ अर्कै बाटो अपनायो भने नराम्रो बाटोतिर लाग्यो भने मान्छे मात्र होइन त्यो मनलाई पनि दानव पनि हुने त्यही मान्छेले। त्यसैले मनले गर्दा नै हो हामी उच्च स्तरमा पुग्ने र निच अथवा चाहिँ तल दर्जनसम्म पुग्ने कुरा भनेको हामीले गर्ने सोच्ने क्रियाकलापहरू गर्दा नै हो। भन्नु मैले सुनेको पनि छ, आहार निद्रा भय मैथुनस्थ सामान्य मेतक पशुविघ्नला लेख्नु त पर्दैन। आहार निद्रा भय मैथुनस्थ, आहार भनेको खानापान है, खानापान भनेको हामी सबै मान्छेहरूलाई पनि चाहिन्छ पशु मान्छेहरूलाई पनि चाहिन्छ है, सबैले खानेकुरा खाएर जीवन बिताउने। निद्रा सुत्ने सबैले चाहिन्छ, जनावरहरू पनि गर्ने कुरा हो र मानिसहरूले पनि गर्ने कुरा हो। भय भय भनेको के हो, डर त्रास होइन, सबैमा छ कि छैन, पशु पन्छीहरूमा पनि छ, जनावरहरूमा पनि छ, हामी मानिसहरूमा पनि भय भनेको छ कि छैन। यहाँ कोही छ कि कसैसँग नडराउने निधार व्यक्तिहरू हुनुहुन्छ छैन होला, केही न केही कुराहरूमा चाहिँ हामी डर लागिरहेका हुन्छौँ र त्रासमा परिणत भइरहेका हुन्छौँ। भनेपछि निधार भनेको छैन, निधार व्यक्तिहरूको हुन्छ यो संसारको उहाँ तथागत सम्वेशन सर्व देशलाई चाहिँ निर्मोल पारी निर्वाणसम्म पुगेका व्यक्तिहरू मात्रै अनन्त व्यक्तिहरू मात्रै यो संसारका कुनै दरबाट चाहिँ दर देखिँदैन भएदेखि दर हुने। भनेपछि हामी सबै दर पनि पशुहरूमा पनि छ, हामीहरूमा पनि छ। अनि त्यति मात्र भए मैथुन छ, मैथुन भनेको त थाहा छ भने जनावरहरूमा पनि छन् मानिसहरूमा पनि छन्। तर यावत यी चारवटा कुरा मानिसहरू र पशु पन्छीहरूमा समान रूपमा हामीले देखिरहेका छौँ भने फरक त के हो त मानिस र पशु पन्छीहरूमा। धर्म विशेषम मधिक विशेष, मान्छेहरू चिन्नको लागि पनि र जनावरहरू चिन्नको लागि पनि एउटा विशेष कुरा यहाँ छ। धर्म धर्म भनेको के हो, जीवन सही बाटोमा हिँड्नको लागि निर्देशन दिने। यहाँ अब बुद्धको शिक्षाको कुरा गर्दाखेरि उहाँले हामीलाई देशमा गर्नुभएको उपदेशहरू के हो, खालि पञ्चशील मात्रै हामीलाई जीवनान्तसम्म पालन गर्दाखेरि त्यो संसारको दुःखबाट मुक्त हुनुको लागि पर्याप्त रूपमा छ त सिक्नुपर्ने त एउटा ग्रास लेभलदेखि सिक्दाखेरि सिक्नुपर्ने पञ्चशीलको विषय हो यो पनि हेर्दै कमसे कम पञ्चशील मात्रै राम्रोसित अध्ययन गरेर आफ्नो जीवन सही बाटोमा लान सकेको खण्डमा त्यतिले पनि एक प्रकारले हामीले खुसी व्यक्त गर्न सक्छौँ मेरो जीवन
नराम्रोसित त जिताइरहेका छैन, सही दिशातिर म गइरहेका छौँ भन्ने कुरा मनमा आफ्नो नै एउटा सन्तुष्ट भाव बोध हुनुको लागि पनि एउटा कुरा हो यो पञ्चशीलको सही तरिकाले हामीले पालन गर्नु भनेपछि मान्छेहरूमा सही दिशातिर लाग्नुको लागि हामीलाई चाहिन्छ के कुरा कल्याणमित्र। कल्याणमित्र भनेको असल बाटो देखाउनु राम्रो मार्गनिर्देशन दिने व्यक्ति हो, चाहे त्यसले गुरु भन्दैहरू हुनसक्छन् अनागतका गुरुमाहरू हुनसक्छन् र आफूभन्दा ज्ञान गुणले परिपक्वता पाएका व्यक्तिहरूको सङ्गतले गर्दा आफ्नो जीवन सही बाटोमा लानुको लागि आवश्यक एउटा कुरा हो के हो त कल्याण मित्र राम्रो साथी असल मित्रहरू कसरी छन् त्यो पनि एउटा सिङ्गालो वा सूत्रमा तपाईँले पढ्नु भएको छ होइन। त्यो अनुसार पनि कल्याण मित्र नभजे पाप के मित्रे नभजे पुरिसा भने भजे त मित्रे कल्याणे भजे त पुरिस उत्तमे पापी मित्रको सङ्गत नगर्नु धर्मपदलाई उल्लेख गर्छ। नभजे पाप के मित्रे नभजे पुरिसा भने निज व्यक्तिहरूको सङ्गत नगर्नु आफूभन्दा ज्ञान गुणले कम अथवा नराम्रो साथीहरूको सङ्गत गर्नु भजे त मित्रे कल्याण कल्याण मित्रको त सङ्गत गर्नु जसले चाहिँ आफूलाई राम्रो बाटोमा हिँड्नको लागि मार्गनिर्देशन दिन्छ भने ती व्यक्तिहरूको सङ्गत गर्नु पनि एउटा के हो मङ्गलको विषय नै हो। भन्दाखेरि यहाँ अहिले भर्खर मैले मानिसहरूमा र अरू जन्तु जनावर बिचमा चाहिँ फरक त के हो भन्ने कुरा मैले राखेँ होइन। भनेपछि मानिसहरूमा र जनावरहरू फरक त के देख्नु भएको छ त तपाईँले धर्म हामीले थाहा छ मानिसहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने सोच विचार गरिकन गर्ने क्षमता हामी मानिसहरूमा छ तर पशु पन्छहरूमा ती कुराहरू चाहिँ कम मात्रामा मात्रै हुँदै देखिरहेका छन्। कुनै कुनै जन्तु जनावरहरू उनीहरूको पनि गुण नभएकाहरू होइन कुनै पनि गुण भएका प्राणीहरू पनि त्यस्तो हामीले देखिरहेका छौँ तर समग्र रूपमा हेर्दाखेरि मानिसहरूको तुलनामा पशुहरूको चाहिँ ज्ञान वृद्धि चाहिँ पाउँदैन। त्यसैले मानिसहरू भएपछि हामीमा हुनुपर्ने ज्ञान गुणका कुरा उच्च कोटिमासम्म पुग्न सक्ने क्षमता पनि हामी मानव जातिमा नै छ। त्यसैले भगवान बुद्धले हामीलाई दिनुभएको जुन उपदेशलाई ग्रहण गर्ने सक्ने क्षमता पनि हामीमा नै छ कि छैन छ है। त्यसको लागि हामीले के गर्नु पर्यो पूर्व तयार हुनु पर्यो र सत्य असत्यलाई बुझ्न सक्ने प्रज्ञाको चाहिँ वृद्धि गर्दै अगाडि जानु पर्ने। अब मैले कुरा गर्दै आएको कुन विषयमा भए त मनले गरिने अकुशल कर्मको विषयमा है। अब एउटा भयो मनले गर्ने अकुशल कर्म अभिच्छा भनेर दृढ लोभ है। दोस्रो मनले गर्ने अकुशल कर्म के हो त व्यापार। व्यापार भनेको बदला लिने अथवा बद्ध भएर भन्छ है। मनमा देश भावना राख्ने बदला लिने भावना मनमा राखिराख्ने अनि तिन नम्बरको के त मिच्छा मिच्छा दृष्टि है। त्यो पनि एउटा अकुशल कर्म नै हो। मिच्छा दृष्टि भनेको कुशल कर्म गरेर पनि फाइदा छैन अकुशल कर्म गरेर पनि फाइदा छैन। यस संसारमा बुद्ध भन्ने व्यक्ति पनि छैन धर्म पनि छैन सङ्घ पनि छैन आदि विभिन्न प्रकारले चाहिँ मिथ्या दृष्टि धारणा असत्यलाई सत्य सत्यलाई असत्य त्यस्तो गलत धारणा कर्मको फल पनि छैन। जे गरे पनि त्यस्तो कुशल कर्म अकुशल कर्मको केही फल विपाक छैन भन्ने धारणा बोक्नेहरूलाई के भन्छ भने मिथ्या दृष्टि। त्यसको विपरीत अर्थ के हो त सम्मान वृत्ति त्यो आर्य साङ्गीतमा
मार्गमा आउँछ। सही धारणा सही तरिकाले चिन्तन मन्थन गरेर आफ्नो जीवन सही बाटोतिर लाने क्षमता वृद्धि गर्नको लागि आवश्यक एउटा मार्ग निर्देशनको रूपमा हामीले दिन सक्छौँ। एउटा सम्मानित जीव है, अर्को शब्दमा चाहिँ तपाईँले सुन्नुभयो कम्मस्थकता सम्मानित जीव। अब पञ्चशीलको विषयमा कुरा गर्दाखेरि अहिले मैले बोर्ड मात्र लेखेको छैन, तै पनि तपाईँले पढ्नुभएको छ होला। पञ्चशील पालना गर्दाखेरि त्यसको फल विपाक राम्रो फल के हुनु भन्ने कुरा पनि पञ्चशील पालना नगर्दाखेरि भन्नुपर्ने अकुशल विपाक के हुनु भन्ने कुरा चाहिँ एक परिचित क्लासको चाहिँ पहिलो कक्षामै तपाईँले पढ्नु भएको थियो। ती कुरालाई चाहिँ हामीले साँच्चीकै विश्वास गर्ने कि नगर्ने, त्यो विश्वास गर्नुको लागि पनि आफूमा एउटा के हुनुपर्ने त ज्ञान हुनुपर्ने। के को ज्ञान त कम्मर्षकता सम्मानित जीव, के भनेको थियो कम्म यौनी कम्म बन्धु कम्म प्रतिशत यङ कम्म गरिष्यामि तस्तो भविष्यामि, मेरो कर्म नै मेरो स्वकीय भयो, जुन मैले काम गर्छु राम्रो वा नराम्रो त्यसको परिणाम फल विपाक आफूले नै भोग्नुपर्छ भन्ने जुन कर्म सिद्धान्त छ। राम्रो काम गर्दाखेरि आफूले भोग्ने, गर्ने नराम्रो काम चाहिँ अरूलाई जाओस् भनेर त्यसको चिताएर त्यो हुनेवाला छैन। जुन चाहिँ आफूले गरेको कर्म चाहे राम्रो होस् या नराम्रो, कुशल होस् या अकुशल होस्, अनिवार्य रूपमा हामीले त्यसको परिणाम त्यसको फल विपाक आफू आफूले नै भन्नुपर्छ भन्ने धारणा मनमा राख्नु सक्यौँ भने यो पञ्चशीललाई पनि राम्रोसित पालना गर्नेतिर चाहिँ हाम्रो मन अगाडि बढाउन सक्छ। यो पालना गर्ने पनि केही फरक पर्दैन होला, जीवन त बिताइरहेका छौँ केही फरक त छैन भनेर सोच्नु पनि सक्छ, तर पञ्चशील पालना गर्दा र नगर्दामा कतिको फरक छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नु पर्छ। तपाईँले थाहा छ होला पञ्चशीलको पाँच नम्बरको के सुरामेदय मध्य प्रमाद खाना वेदमणि शिक्षा पदम समाज, त्यो भनेको के हो लागु पदार्थ सेवन गर्नु। लागु पदार्थ सेवन गर्नाले के कस्तो समस्याहरू चाहिँ हाम्रो अब वर्तमान जीवनमै भनौँ आफ्नो जीवनमा कस्तो समस्याहरू उत्पन्न भइरहेका छन्, आफ्नो जीवनमा नभए पनि आफूसँग सम्बन्ध नभए तापनि छिमेकीहरूको भनौँ र आफन्तहरूको भनौँ उनीहरूको दुर्दशा हेर्दाखेरि यो काम त गर्नु हुँदैन भन्ने कुराहरू अलिकति पनि बोध गर्न सक्यौँ भने त्यसबाट अलग हुनुको लागि पनि हामीले कदम अगाडि बढाउन सक्छ। तपाईँले सुन्नु पनि भएको छ एउटा कथा थियो सारिपुत्र भन्दै कुरा भयो, सारिपुत्र भन्दै पहिलाको जन्ममा रत्नदत्त बनारसमा रत्नदत्त भन्ने राजाको जन्म लिनु सुनेको छ कि छैन थियो है। उहाँ राजा भए पनि के बानी थियो सुरापान गर्ने लागु पदार्थ सेवन गर्ने बानी थियो। अब लागु पदार्थ सेवन गरेपछि मात्र लागु पदार्थ होइन होला ग्रहण गर्ने है, अरू केही कुराहरू पनि ग्रहण गर्नु सक्छ है, त तपाईँहरूले थाहा छ सुरापान गर्नु तर बहुत अथवा धेरै जसो बिहारमा आउने व्यक्तिहरू उपासक उपासकहरू लागु पदार्थ सेवन गर्नेबाट मुक्त भएका व्यक्तिहरू हुनसक्छ है, हुनसक्छ मात्रै भनेको है पूर्ण रूपमा हुनु पनि पर्दैन है। भनेपछि साधुको भन्थे पूर्व जन्ममा राजा भएर जन्म लिएको बेलामा राजाले के गर्ने गर्थ्यो त्यो लागु पदार्थ सेवन गर्ने
चलन थियो। एक दिन राजाले भोजन चलाउनुको क्रममा त्यो दिन के परेको थियो अरे, एकादश परेको होइन, मासु नपाउने दिन परेको। अब राजालाई त नभई नहुने के हो, मासुको तरकारी परिकार रहेन, लागु प्रदा पनि सेवन गरिरहेको अवस्था थियो, कसैले पनि केही भनेर केही नलाग्ने कुरा हुनाले राजाले के भनेको थियो, मलाई जसरी भए पनि मासु पसाएको, नजिकै त्यो आफ्नै छोरा आफ्नो बोकिरहेको थियो, आफ्नो श्रीमती रानीले त्यसलाई त्यो बच्चालाई लिएर आजलाई चाहिँ यस्तो गरेर त्यही मासु ल यही मासु बनाएको त्यो कुरा त राम्रो सुन्नुभएको थियो। के गर्दाखेरि त्यो बेहोस भएको त धेरै श्राप लागु प्रकारको सेवन गर्दा तरकारी पनि मित्रहरू बनाएर ल्याउनु भयो, खानु पनि भयो, केही दिनपछि आफूलाई के आयो त होस आएपछि स्वर्गको विषयमा कुरा गरे, खै राजकुमार भनेर सोद्धाखेरि चार परिवारका सबैजना दुखी भएर रोइरहेको थियो, पछि थाहा भयो ए मैले खाएको चाहिँ मेरै आफ्नै छोराको मासु रहेछ, प्रायश्चित्त पनि भयो। अब प्रायश्चित्त गरेर के गरिसकेको पाप कर्म भनेको जसरी पनि आफ्नो भोग्नै पर्छ, कुनै कुनै कुराहरू छन् होइन गर्नु हुँदैन भनेर नियम बनाउँछ सरकारले, लागु पदार्थ सेवन गर्नु हुँदैन त्यो बाटोको लागि, अथवा चाहिँ गाडी चलाउँदाखेरि माटो सेव हुन्छ मादक पदार्थ सेवन गरी गाडी नचलाउनु भन्छ, त्यो नियम अनुसार बनाएको हुनाले गर्दैन, तर घरमा आएर पनि स्वतन्त्र रूपमा आफूलाई चाहिँ मन परेको बेलामा गर्यो भने त्यो नियमलाई चाहिँ उल्लङ्घन गरेको, तर नियममा मात्रै कानुन अनुसार मात्रै गर्नु हुँदैन भनेर नगरिकन बस्ने, तर साँच्चै यसले पालना गर्नुपर्छ भनेर गर्नेमा चाहिँ धेरै फरक छ। त्यही भनेको कर्म र कर्म फलको चाहिँ विषयमा यदि गम्भीर रूपमा बोध भएका व्यक्तिहरूले चाहिँ गर्नु हुँदैन, त्यसको परिणाम मैले भन्नुपर्ने हुन्छ, हिंसा हत्या आदि यो पञ्चशीलहरू चाहिँ पञ्च दुष्चरित्र भन्छ, यो काम गर्दा अलग्गै पर्छ भन्ने भावना कस्ता व्यक्तिहरूमा आउँछन् त भन्दाखेरि धर्ममा प्राणबद्ध भएका व्यक्ति र कर्म र कर्म फललाई विश्वास गर्ने व्यक्तिहरूमा मात्रै यो नियमित रूपमा चाहिँ पञ्चशील पालन गर्ने भावना चाहिँ रहन्छ भन्दाखेरि, अब पञ्चशील मात्र होइन हाम्रो जीवनमा आवश्यक पर्ने अरू पनि शीलहरू आजीव अठमको शील भन्छ, अब तपाईँले पालन गर्नुभएको पञ्चशीलमा नै अन्तर्गत हुन्छ, समय त बाँकी नै छ है, 11 बजेको छैन, अर्को चाहिँ कति मिनट बाँकी छ मलाई, हजुर 11:15 बजेसम्म हुन्छ है, सुरु गरेको त त्यस्तै हो 11:15 बजेतिर भनेपछि यो पञ्चशील भन्दाखेरि पाँचवटा नियम शील, यो पाँचवटा शील बाहेक अरू पनि नियमहरू धेरै छ, भनौँ आजीव अठमक शील त्यो गृहस्थीहरूको लागि पञ्चशील मात्र नभइकन अरू पनि जीवनभरि मैले आठवटा नियमलाई पालना गर्दछु भनेर पालना गर्ने नियम आठवटा पनि छ, त्यो पनि पञ्चशीलकै समान हो आउँछ, जस्तै कि प्राणी हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, अनि अर्को मुसावाचा झुट कुरा नबोल्नु, हर्षावाचा कर शब्द नबोल्नु, विष्णुवाचा चुक्ली नगर्नु, सम्भव पदापा व्यर्थका कुराहरू नगर्नु, र सम्मा जीवा सम्मा आजीव लेख्नुपर्छ, त्यो सात सातवटा थाहा भयो होइन, सम्मा जीवा
मिथ्या जीवा वेरमणि भन्छन्, मिथ्या जीवा वेरमणि भनेको मिथ्या आजीव जीवन सही तर्कले धार्मिक रूपमा हाम्रो जीवन चलिरहेको छ कि छैन, सही जीवन कसरी धन उपार्जनको लागि जीवन चलाउने तरिका पनि छन् त होइन, आर्य अष्टाङ्गीको मार्गमा छ। सम्मा आजीव भनेको के हो? सम्मा आजीव भनेको गर्न नहुने व्यवसाय होइन, हतियार लागु पदार्थ मांस बेचबिखन र मांसको लागि मासुको लागि जनावरहरू बेचबिखन भयो अनि मानिसहरू प्रसार प्रसार गर्ने व्यापारीको लागि त्यस्तो गर्न नहुने कुराहरू, त्यसबाट चाहिँ नि अलग भइकन सम्मा आजीव सही आजीव जीवन जिउने तरिका अपनाउन सकेको खण्डमा ती व्यक्तिहरू भनेको साँच्चिकै पञ्चशीलमा आधारित भएर जीवन बिताउने व्यक्तिहरू हुन्छ। अनि आफ्नो आजीव अठमक शील भन्छ, पञ्चशीलकै आधारमा भएर आजीव अठमक शील है यो पञ्चशीलकै हेर्दाखेरि फरक त यो कुरा छ। सम्मा आजीव मिथ्या जीवबाट अलग्य भइकन सम्यक सही व्यापार अथवा चाहिँ धन उत्पादन मार्ग सही तरिकाले गरेर जीवन बिताउने स्वभावको भयो भने पनि त्यो व्यक्तिको जीवन सही हामीले फरक त देख्न सकिन्छ। हामीले थाहा छ भगवान् बुद्धले यो पञ्चशील देशना गर्नुभएको के को लागि मानिसहरूको जीवन मानिस भएर जीवन बिताउनुको लागि, यदि यो पञ्चशील भगवान् बुद्धले नै देशमा गर्नुभएको हो त भन्ने कुरा पनि आउँछ है। तपाईँ हेर्नुहोस् अङ्गुत्तर निकाय अठक निपातमा दान वर्ग हो कि कुन वर्गमा भगवान् बुद्धले पञ्चशील त्रिशर्णसहित पञ्चशील यही सम्बन्धमा पनि त्यहाँ उल्लेख भएको पाइन्छ। यो पश्चातकालीनमा यो पञ्चशील भनेको पछि मात्रै त्यो निर्माण भएको हो भनेर तपाईँले नसोच्नुहोस् है, भगवान् बुद्धले नै देशना गर्नुभएको र प्रज्ञापन गर्नुभएको नियम अब साधारण व्यक्तिहरूले गर्ने सक्ने यो नियमहरू हो। सबै मानव जातिको लागि चाहे चाहिँ बौद्ध धर्मावलम्बीहरूलाई मात्र होइन सबै संसारका सबै प्राणीहरूको लागि सुख शान्ति र हितको लागि उहाँले प्रज्ञापन गर्नुभएको पाँचवटा कुरा हो पञ्चशील भने। अब अघि भने जस्तै तपाईँले पञ्चशीलमा विशेष रूपमा हामीले हेर्दाखेरि सबैभन्दा पहिलो के थियो प्राणान्ति पाता भयो त्यो त हामीले सबैजना थाहा भयो त्यही कुरा प्राण हिंसा गर्नु हुँदैन। अब प्राण हिंसा गर्नु हुँदैन भनेर प्राण हिंसा हुनुको लागि पनि अङ्गहरू पाँचवटा कुरा हुनुपर्छ भन्ने कुरा थाहा छ है। त्यत्तिकै हामीले कसैलाई हिंसा हत्या गर्छु भनेर जुन उपाय प्रयोग हामीले गर्ने गर्दछौँ साहसिक पनि हुनुहुन्छ अथवा चाहिँ नि आनन्दको पनि हुनुहुन्छ। साहसिक भनेको आफू आफ्नै शरीरद्वारा आफ्नै हातले अरूको चाहिँ ज्यान लिने लाई चाहिँ साहसिक भन्छ, त्यसलाई पनि पाँचवटा अङ्ग कुरा हुनुपर्छ। त्यो कुरा थाहा छ कि छैन? थाहा छ है। पहिला मनमा चाहिँ द्वेष चिन्ता आउनु पर्यो मार्छु भनेर होइन, अनि पछि प्रयोग गर्नु पर्यो हात प्रयोग गर्नु पर्यो अथवा अन्य हतियारहरू प्रयोग गर्नु पर्यो, अनि प्रयोग गरेर जसलाई चाहिँ केन्द्रित गर्ने हो सो व्यक्ति अथवा
त्यो जनावर होस् होस् या जोसुकै होस् उसलाई के हुनु पर्ने त लाग्नु पर्यो अथवा चाहिँ प्रयोग गरेको हुनु पर्यो पछि अनि मरेको भन्ने कुरा पनि थाहा पाउनु पर्यो होइन चार पाँचवटा अनु कुरा भयो भने मात्रै पुरानी हिंसा हुन्छ भन्ने कुरा त तपाईँहरूले थाहा छ त्यत्तिकै मार्छु भनेर हामीले प्रयोग गर्दैमा हात हतियार आदि प्रयोग गर्दैमा त्यो मरे नमरेको अवस्थामा थियो भने के हुन्छ त्यो सम्पूर्ण रूपमा प्राणी हिंसा हुन्छ त हुँदैन है त्यसमा कि अङ्ग पुरा हुनुपर्छ भन्ने कुरा पनि तपाईँहरूले सिक्नुभएको छ त्यसरी साहतिर भयो आनन्दतिर भनेको अरूलाई चाहिँ प्रयोग गरेर कसैलाई पैसा दिएर घुस खुवाएर गराउने प्राणी हिंसा पनि त्यो आफ्नै नगरे तापनि गराउने मान्छेहरू के भयो त्यो प्राणी हिंसा गर्ने मान्छे नै हुन्छ है यस प्रकारले हेर्दाखेरि प्राणीहरू हिंसा गर्नु भनेको पनि एउटा आफूले पनि गर्न सकिन्छ अरूलाई पनि गर्न लगाउन सकिन्छ तर गराउने मान्छेहरूको चाहिँ दोषनीय फल उहाँले विपाद भोग्नु नै पर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले कर्म र कर्म फलको चाहिँ सिद्धान्तको रूपमा हामीले लिन सक्छौँ भने कि यहाँ त्यो पञ्चशीललाई हामीले गहन रूपमा हामीले बोध गरेर गर्नु नहुने कुरा हो भनेर बुझ्न सकेको खण्डमा त्यो पञ्चशीललाई हामीले पालन गर्ने र आफ्नो जीवन सही बाटोमा हिँड्नको लागि पनि आफ्नो जीवन सफल पार्नुको लागि पनि त्यति मात्र नभइकन संसारको दुर्बाट मुक्त हुनुको लागि पनि हामीलाई सहयोग गर्ने आधार हुने कुरा हो यो पञ्चशील भनेर मनमा राख्नुहोस् समय अनुसार मलाई लाग्छ यतिभन्दा बढी चाहिँ समय त बितिसकेको हुनाले भन्नुपर्ने कुरा धेरै थियो त्यसैले अब मलाई दिनुभएको समय समापन भएको छ आज यस बोधेचले बिहारमा अखिल नेपाल भिक्षु सङ्घद्वारा सञ्चालित बौद्ध परिणति शिक्षाको अन्तर्गत प्रचार प्रसार समितिका संयोजक आयुष्मान दिवनो उहाँको संयोजकत्वमा भइरहेको यस बोधेचले बिहारको व्यवस्थापनमा हुन गइरहेको एक दिवसीय जागरण शिविरमा सहभागी हुनुभएका सम्पूर्ण पार्षद पार्षदहरूलाई ती पञ्चशीललाई हामीले गहिरो रूपमा हामीले बोध गरेर आफ्नै जीवन सफलतातिर लानुको लागि नियमलाई चाहिँ राम्रोसित पालन गर्न सकोस् सबैलाई मङ्गल होस् र दीर्घायु होस् भन्ने कामना सहित